निकालौ हे म लाउदिन म स्कुल जानु पर्ने छ मलाई सबै साथीहरूले जिस्क्याउँछन् स्कुलमा आजकलका बच्चाहरू अप्ठ्यारो व्यवहार देखाउँछन् आमा राम्ररी निदाउनु भयो त तपाईँ अँ राम्रोसँग निदाए दिक्क हुनुभयो त छैन नि तिमी छिटो स्कुल जाऊ तिमीलाई बस भेटाउनु छ खाना र चाहिने सामान लिनुपर्छ र जाऊ आमा म तपाईँको फोन लान सक्छु होइन यो फोनमा के छ हौ यस्तो सबैसित हात हातमा फोन फोनमै किन झुन्डिराख्नु पर्ने हो साँच्चै नभई नहुने हो भने तिम्रो बुबासँग कुरा गरौँला अहिले जाऊ डाक्टरले के भन्यो एकदम रिसाएर आउनुभएको थियो मलाई थाहा छ नि तपाईँको रिस उनले मलाई मेरो बारेमा अप्ठ्यारा र लाज लाग्ने प्रश्नहरू गरे जब मैले उनलाई कहिलेकाहीँ रगत देखा पर्छ भनेर भने उनले मेरो जाँच गर्न चाहे उनले एउटा विशेष परीक्षण गर्ने कुरा पनि गरे मैले चाहिँ अहिले नगर्ने भनेर त्यहाँबाट हिँडेँ एउटा अपरिचित बिरानो मानिसलाई आफ्नो जाँच गर्न दिने कुरा मेरा लागि साह्रै खट्किने अप्ठ्यारो र असहिदो काम थियो आमा उनी बिराना मानिस होइनन् उनी त डाक्टर हुन् उनले जाँच गर्नुपर्छ भनेपछि जाँच गर्नु जरुरी भएर नै हो जाँचेर जानकारी लिन मन लागेको हो अलिकति रगत देखेको त हो नि अरू केही होइन र दुख्दा पनि दुख्दैन घरमा भए त म झामी झाँक्रीकामा जान्थेँ सानो पूजा गर्थे कसैले मलाई छुँदा पनि छुँदैनथ्यो म बेसार लाउँछु ठिक भइहाल्छ नि आमा यहाँ कुरा फरक छ क्या यहाँ सब सरसामान नयाँ छन् हामीसँग कार छ हामीसँग भुटान वा नेपालमा कार थियो त हामीसँग मोबाइल फोन पनि छ हामी रेल चढ्न पाउँछौँ घरमा नभएका थुप्रै कुरा यहाँ हामीसँग छन् जे उपलब्ध छ सजिलै पाइन्छ त्यो त प्रयोग गर्नु परिहाल्यो नि आमा क्लिनिकमा बोलाएको छ र उनीहरूले तपाईँको जाँच गर्ने रे अनि गर्भाशय जाँच अर्थात् प्याप टेस्ट पनि गर् आ नाइ कस्तो अप्ठ्यारो लाग्ने काम म डाक्टरसँग कुरै गर्न सक्दिनँ एउटा लोग्ने मानिसलाई तल त्यस्तो ठाउँमा कसरी हेर्न दिने पिर लाग्छ डर लाग्छ अनि त्यो प्याप टेस्ट जाँच भनेको चाहिँ के हो नि मेरो धेरै होमवर्क छ आमाको फोन दिनुहोस् न म गुगल गरिहाल्छु नि त्यहाँ विकिपिडिया पनि छ युट्युब भिडियो पनि छ हामी हेर्न सकिहाल्छौँ नि आमा क्लिनिकमा महिला डाक्टर पनि छन् अनि महिला दोभाषे पनि कुरा यति हो कि हामीले बेलैमा सबै कुरा खुलस्त पार्नुपर्छ मैले त गर्भाशय अर्थात् प्याप टेस्ट दुवैको जाँच गरिसकेकी छु यी जाँचमा कति पनि दुख्दैन के मलाई महिला डाक्टरले नि हेरिदिनुपर्छ भन्नेमा मलाई हेर्न चाहने डाक्टरले चित्त दुखाउने त होइनन् होइनन् तिनीहरूले कुरा बुझेका छन् तिनीहरूले गर्नुपर्ने काम कति छ कति ती बुझिहाल्छन् नि अँ यहाँ यसो भनेको छ पाठ्यघर वा तेस्वरपरको क्यान्सरको जाँचको लागि गर्भाशय जाँच अथवा प्याप टेस्टको नियमित रूपमा गर्नुपर्ने छ अरे क्या अँ अनि अलिकति अप्ठ्यारो कुरा चाहिँ हजुरको भित्र उनीहरूले मासुको तर्ने वस्तु चाहिँ घुसाउँछन् है यसमा यसो पनि भनिएको छ उनीहरूले भित्र हेर्छन् र क्यान्सर हो कि होइन भनेर केही जीवकोष निकाल्छन् 21 वर्षदेखि 65 वर्षसम्मका महिलाले यसो जाँच गर्नुपर्नेछ अरे बेलैमा पत्ता लागेमा यसो क्यान्सर निको पार्न सक्छन् रे के हो जीवकोष अनि के हो यो क्यान्सर भनेको क्यान्सर भएको त म हेर्न चाहन्न नि मलाई थाहा छ आमा तपाईँको निम्ति यो जाँच किन जरुरी छ मैले मेरो खोकीको पुनः जाँच गर्नु छ अब मलाई पनि जानु नै छ भने आमाको र मेरो लागि सँगसँगै डाक्टरसँग किन समय नलिने ए हो त नि यो जीव विज्ञानमा पढेकै त हो नि सेल वा जीवकोष भनेको हाम्रो शरीरका ससाना टुक्रा हुन् शरीरको हरेक अङ्ग जीवकोषले त बन्छ नि यिनीहरूले यिनैबाट सानो अंश निकाल्छन् क्यान्सर त्यति बेला हुन्छ जब यी जीवकोष अनियन्त्रित र हानिकारक रूपमा रूप लिएर ट्युमरका रूपमा देखा पर्छन् यो जाँच चाहिँ सुरुमै क्यान्सर पत्ता लगाउन र ठुलो रूप लिनु अघि त्यसको उपचार गर्नका निम्ति गरिन्छ यी यो भिडियो हेर्नुहोस् त यहाँ मेरो फोन भइदिएको भए अहिले कति सजिलो हुन्थ्यो नि हजुरहरूलाई
Miss Billy. Come on. Hello. Namaste. म मेरो भेट्ने समयको लागि बुझ्न आएकी. Hello. Namaste, Srimati Thao. हजुर, तपाईको डाक्टर चिन सीता 3 बजे भेट्ने समय रहेको छ. तपाईलाई जाँच्न पठाइहाल्छु है त. फोनमा दवासेको व्यवस्था पनि गरिदिन्छु. किरण दुबासे सेवामा स्वागत छ. मेरी आमाको गर्भाशयद्वारा र तल्लो पेटसँग सम्बन्धित जाँच गर्नुपर्ने थियो, तर उहाँ साह्रै लजालु हुनुहुन्छ. डाक्टर साहेबसँग समय मिलाउन सकिन्छ त? भइहाल्छ नि, अर्को बिहिबार डाक्टर थम्सनको समय छ. एकछिन है त, म काम सिद्धै हाल्छु. कति उहाँ पुरुष डाक्टर त हुनुहुन्न नि, आमा पुरुष डाक्टरसित साह्रै लजाउनुहुन्छ. महिला डाक्टर मिलाउन सकिन्छ कि? हुन त हो, तर उहाँको समय मिलाएको महिला डाक्टर त डाक्टर चिन हुनुहुन्छ. उहाँ सितै जचाउने हो भने 2 हप्ता लाग्न सक्छ. हुन्छ त, चाँडै नै जचाउनु पर्ने त छैन नि. भइहाल्यो, उहाँलाई दुखिरहेको छ. महिला दुवासी चाहिँ मिलाउन सकिएला. उहाँलाई दुखेको छ भने डाक्टर चिन आजै नै हेर्न सक्नुहुन्छ. त्यही समय मिलाएको भए त फोनबाटै दुवासीको व्यवस्था गर्नुपर्ने हुन्छ. तर केही दिन अघि नै अग्रिम रूपमा समय मिलाएको भए चाहिँ महिला व्यक्ति दुवासी पाउन पनि कठिन हुँदैन. मैले भने नि, साह्रै दुखेको छ र डाक्टर साहेबको फुर्सद हेरेर आजै जाँच्नु पर्छ भने जस्तो मिल्छ त्यस्तैमा चित्त बुझाउनु पर्छ. के भन्दैछ नि? आमा, उहाँले भन्नुभएको 2 हप्ता अझै पर्खिने हो भने जाँचिन डाक्टर पनि महिला र दुवासी पनि महिला मिलाउन सकिन्छ. तर डाक्टर साहेबको पहिले तोकिएको काम सिद्धाइसकेपछिको हकमा समय अहिले मिलाउन सकियो भने डाक्टर त महिला नै हुनुहुन्छ, तर फोनमा दुवासीको काम गर्ने चाहिँ पुरुष पनि पर्न सक्छ. हामी आइहाल्यौँ, आजै गरौँ न त. धन्यवाद. आज पर्खिरै भए पनि उहाँले डाक्टर चिनसँगै चचाउनु चाहनुहुन्छ अरे. ठिक छ, उहाँ दिउँसोको समयमा डाक्टर चिनलाई भेट्न पाउनुहुन्छ. के गर्दैछौ तिमीलाई, के भएको छ? सुनिता सापकोटा, यहाँ मेरो जाँचको लागि र मेरी आमाको पनि जाँचको लागि समय लिएर आएकी. नमस्कार सुनिताजी. हजुर, तपाईँहरूको 3:30 बजेको समय निश्चित भएको छ. म तपाईँहरू दुवैजनालाई अहिले जाँच गरिदिँदैछु. नेपाली दुवासी सेवा. धन्यवाद. हामी दुवैको गर्भाशय प्याप टेस्टको जाँच पनि गर्नु छ. त्यसको खर्च पो कति लाग्ने होला? हजुर, तपाईँहरू दुवैजनाको चिकित्सा बिमा गरिएको रहेछ. चिकित्सा सहयोग र सबै बिमाहरू लगाएर यो खर्च भइहाल्छ. थप खर्च लाग्दैन. यो जाँचका लागि मैले अब कति पनि तिर्नु पर्दैन भन्न खोज्नु भएको हो त यहाँले? जहाँसम्म मलाई लाग्छ तिर्नु पर्दैन होला. बिमा कम्पनीलाई बिल पेस गरिसकेपछि पक्का कुरा थाहा भइहाल्छ. गर्भाशय प्याप टेस्टको जाँच महँगा हुन्छन्, तर पनि बिमा कम्पनीबाटै तिर्न सक्ने खालका हुन्छन्. धन्यवाद, यो कुरा थाहा पाइराख्नु राम्रो. स्वागत यहाँहरूलाई. यहाँहरू दुवैजना प्रतीक्षालयमा बस्न सक्नुहुन्छ. यहाँको र यहाँकी आमाको जाँच्ने समय भएपछि हामी बोलाइहाल्छौँ. अहिले डाक्टरसँग भेट्दा दुवासे पनि हुन्छन् त? हजुर, आज तपाईँहरू दुवैजनाको लागि फोनबाटै दुवासेको व्यवस्था छ. तपाईँहरूको जाँचसँग सम्बन्धित भिडियो पनि छ, हेर्नुहुने हो? हुन्छ. तपाईँ पर्खुन्जेलको लागि लगाइदिन्छु है. ए, हामीले तिम्रो फोनमा हेरेको नि यही हो नि छोरी? अँ हो त आमा. हेलो मिसेस से. नमस्कार श्रीमती से, म डाक्टर चिन हुँ. लेट मी गेट एन इन्टरप्रेटर ऑन द फोन. किरण दुबासे सेवामा स्वागत छ. तपाईँ तल्लो पेटको समस्याको कारण आउनुभएको है. तपाईँको गर्भद्वार र त्यससँग सम्बन्धित अरू जाँच पनि गर्नुपर्ने भएको छ. त्यो जाँच आजै गरे कसो होला? गर्भाशयद्वारको जाँच भनेको नि डाक्टर साहेब. यहाँ गर्भाशयद्वार र पाठेघरको चित्र छ. गर्भधारणका बेला बच्चा बस्ने र बढ्ने ठाउँ भनेको यही हो. गर्भाशयद्वार भनेको पाठेघरको तल्लो भाग हो, जहाँबाट बच्चा जन्मिँदाखेरि निस्किन्छ. गर्भाशयसँग सम्बन्धित जाँच भनेको गर्भाशयद्वारको सतहमा रहेका जीवकोषको नमुना परीक्षण हो.
यस जाँचले ती जीवको सामान्य अवस्थामा छन् वा असामान्य अवस्थामा छन् भनेर स्पष्ट पार्दछ। जीवको असामान्य अवस्थामा छन् भने तिनीहरूलाई क्यान्सर हुनु अघि नै हटाइन्छ। गर्भद्वारको जाँचले क्यान्सर भयो भने के गर्ने नि? क्यान्सरले गर्भद्वार मात्र प्रभावित छ भने क्यान्सर लागेको भाग मात्र काटेर फाल्ने, पुरै गर्भाशय प्रभावित छ भने चाहिँ पाठे गर्नै फाल्नु पर्ने हुन सक्छ। गर्भाशयद्वारको जाँचलाई धन्यवाद दिनै पर्छ। गर्भाशयद्वारको क्यान्सर पहिले भन्दा आजभोलि कम देखिन थालेको छ र भइहाले पनि धेरै जसो पुरै निको पार्न सकिन्छ। मलाई त यस्तो कहिले भएको थिएन, अब के गर्ने त? ठिक छ, केही समस्या नै भएन नि। पहिले जाँच त गरिहालौँ। पहिले त तपाईँ जाँच्ने टेबलमा घुँडा माथि गरेर उत्तानो परेर पल्टनुहोस्। म तपाईँका दुवै खुट्टा यी होल्डरमा राख्छु। त्यसपछि म यो उपकरण लिन्छु र त्यसलाई तपाईँको गुप्ताङ्गभित्र घुसार्छु। यसो गरेपछि म तपाईँको गर्भाशयको केही भाग देख्न सक्छु। हामीसँग विभिन्न आकारका एनादार जाँच्ने यन्त्र छन्, तर म सकभर सानो खालको चाहिँ प्रयोग गर्छु। त्यसपछि यो नरम बुरुस लिएर गर्भाशयद्वारको सतहबाट केही जीवकोष जम्मा गर्छु अनि त्यो बुरुस तरल पदार्थसहितको सानो झारीमा राख्छु र परीक्षणका लागि प्रयोगशालामा पठाउँछु। प्रयोगशालाका विशेषज्ञहरूले हामीलाई ती जीवकोषहरू सामान्य छन् वा छैनन् भनेर बताउनेछन्। यो गर्भाशयद्वारको क्यान्सर चाहिँ के कारणले हुँदो रहेछ नि डाक्टर साहेब? एचभीभी नामको विषाणुको संक्रमणले गर्भाशयद्वारको क्यान्सर हुने गर्छ। खुसीको खबर के छ भने किशोरी र युवतीका लागि एचभीभीको विरुद्ध खोप पनि मिल्छ र यस खोपले यस्तो रोग लाग्ला कि भन्ने चिन्ताबाट मुक्ति दिन्छ। Okay, Sunita, few deep breaths, give me a deep breath. Great. Again. One more. And again. Oh, that sounds good. Glad to hear your cross talk. सबै ठीक छ। वाह, खोकी पनि कम भइसकेछ। तपाईँ मजासँग सुतिरहनु भएको रहेछ र चिन्ता पनि कम। अनि मायाको खबर के छ? हजुर, सब ठिक छ। तपाईँको गर्भाशयको जाँच पहिले डाक्टर चिनले गर्नुभएको हो, आज फेरि गर्नुपर्छ। के तपाईँलाई फेरि महिला डाक्टरले नै जाँच गरिदिए हुन्थ्यो भन्ने लाग्दैछ? हजुर, त्यसो हुन सके त बेस हुन्थ्यो। हुन्छ नि, राम्रो कुरा, मैले राम्ररी बुझेको छु। मेरी सहकर्मी डाक्टर चिनले एउटा बिरामीको जाँचको कार्यक्रम रद्द गर्नुभएको छ, फेरि अर्को पनि काम छ, त्यसैले उहाँले तपाईँलाई केही मिनटमै जाँच्नुहुनेछ। ठिक छ, होइन त? हजुर ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद। ल रेशमाजी, हामीले गर्नुपर्ने सबै गरिसक्यौँ, तपाईँलाई कस्तो लाग्यो त? असाध्यै राम्रो लाग्यो, मलाई त दुख्दा पनि दुखेन। ओहो, त्यो त गजबै भयो नि। एक हप्ता जतिमा अब त्यसको नतिजा पनि आइहाल्छ। तपाईँको रगत बग्ने समस्या अलिकति मासु बढेको कारण भएको रहेछ, त्यो पनि मैले हटाइदिएँ। म त्यसको परीक्षणका लागि त्यसलाई प्रयोगशालामा पठाइदिँदैछु, तर त्यो क्यान्सर जस्तो छैन है। तपाईँले मेरो क्यान्सर होइन, मासु मात्र हो जस्तो लाग्यो भन्नुभयो, त्यसमा मलाई खुसी लाग्यो। तर पनि प्रयोगशालाबाट नतिजा नआए यसै भन्न सकिएन। तर के मेरो रगत बग्ने समस्या अब रहन्छ त? फेरि अर्को जाँचको लागि आउनुपर्ने हो कि होइन त्यो पनि जान्न पाए हुन्थ्यो। म बसेको ठाउँ टाढा छ, मलाई गाडी चलाउन पनि आउँदैन, त्यसैले गाह्रो पो छ त। रगतका एक दुई थुपा वा दाग मात्र देखिन सक्ला, तर धेरै रगत बग्दैन। अब नतिजा हेरिहालौँ। तपाईँले तिन तिन वर्षमा यस्तो जाँच फेरि गराउनु पर्ने हुन सक्छ। म तपाईँलाई भनिहाल्छु नि रिपोर्ट आएपछि। कोही महिला त जरुरत पर्नेका लागि यातायात सहयोग प्रदान गर्न रुचाउँछन्। म तपाईँको लागि कोही त्यस्तै सहयोगी मिलिहाल्छन् कि भनेर विचार गरिदिन्छु नि। हजुर, धेरै धेरै धन्यवाद। माया सुन त, दिक्क लाग्यो भनेर आमाको फल तानेर नखेल्नु है। भइहाल्छ नि, यो लुगाको डङ्गुर हेर्नुहोस् न, कसरी लाउने होला। कति राम्रो कुरा, आफू स्वस्थ भएको थाहा पाएपछि आशीर्वाद दिनुपर्छ नि। अनि आशीर्वाद फले फुलेको हेर्न पनि यहाँ भइरहनु कति राम्रो, यस्तो लाग्दैन हजुरलाई? यो कुरा साँचो हो भनेर त भन्दैछु नि। दुई वर्ष अघि नेपालमा काकी क्यान्सर भएर बित्नुहुँदा मलाई कम्ती दुःख लागेको थियो र जब जाँच गर्नुपर्छ भन्ने मनमा लाग्यो अनि त्यो पीडा शास्ति र निधनको कुरा याद भयो, जुन मलाई पर्दै नपरोस् भन्ने म चाहन्छु। अहिले त्यो समस्या समाधान भइसकेको र केही बाँकी नरहेको कुरा थाहा पाउँदा हाई सन्चो भएको छ। काकीलाई पनि
त्यति बेलै रोगको रोकथाम गरी बचाउन पाएको भए कति राम्रो हुन्थ्यो। हो त नि, एचपिभी खोपबाट महिलाले हुने महिलामा हुने क्यान्सरको खतरा रोक्ने र बढ्न नदिने कार्य गर्न सकिन्छ। यतातिर हामी सबैले सोच्नु पर्छ भन्ने मेरो विचार छ। आमा, मेरो साथी डेनीलाई कल गर्नुपर्ने थियो, हजुरको फोन एकछिन दिनुहोस् न। पहिले यस्ता कुरा केही थिएनन्, अहिले यी कुरा नभई भएन, अमेरिकाको जिन्दगी नै बेग्ले। ल ल, अब जाउँ। हामीलाई हाम्रो विगतसँग र एक अर्कासँग बाँधिरहने परम्परा मध्येको एउटा हो यो। ढिलो गरेर त्यसको अपमान नगरौँ, जायौँ, जाइहालौँ। 21 वर्षदेखि 65 वर्षसम्मका महिलाहरूले गर्भाशय सम्बन्धी क्यान्सरको जाँच गराउनुपर्छ। गर्भाशय जाँचमा क्यान्सरको कारकका रूपमा रहेका असामान्य जीवकोषको परीक्षण हुन्छ। असामान्य जीवकोष भेटिएमा क्यान्सर फैलिन नदिनका लागि विशेष उपचार गरिन्छ। गर्भाशय जाँचले कुनै लक्षण नदेखेका र समस्या नभएका महिलामा पाइने क्यान्सर पनि पत्ता लाग्छन्। बेलैमा पत्ता लागेका क्यान्सर ठुलो चिरफर नगरिकन नै निको पार्न सकिन्छ। गर्भाशयद्वारको क्यान्सरका जाँचहरू सरल हुन्छन् र केही मिनट मात्र लाग्ने खालका हुन्छन्। नियमित जाँचहरूले महिलाहरूलाई स्वस्थ रहन र परिवारको हेरचाह गर्न सहयोग प्रदान गर्दछ। देवता देवराली भाकेर आन्छु।